नमस्कार। प्राइम समाचारमा स्वागत छ। म शशि नेपाल। म दृष्टिवाणी धिताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। पछिल्ला दिनमा दैनिक 100 जना भन्दा धेरैमा कोरोना संक्रमण पुष्टि, 45 जनाको मृत्यु। लकडाउन अन्त्य भएसँगै जोखिम बढेको भन्दै सर्वसाधारणमा त्रास। कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या भएको 2 वर्ष पुरा। अपराधी पत्ता लगाउन प्रहरी असफल। पीडित परिवारको बेलौना कसैले सुनेन। कोरोना संक्रमणको जोखिमका कारण नागपञ्चमीका दिन नागपोखरी तथा कुण्डहरू सुनसान। सामाजिक दूरीको व्यवस्था गर्दै रातो मच्छिन्द्रनाथको रथारोहणमा भने हजारौंको सहभागिता। केपी ओलीमाथि प्रचण्डले गम्भीर आरोप लगाएपछि नेकपाको विवाद झन चुलियो। तल्लो तहका नेताहरू सामाजिक सञ्जालमै आरोप प्रत्यारोपमा निकास भेटिने संकेत अझै देखिएन। श्रीमतीको हत्या गर्ने सशस्त्रका पूर्व डीआईजी रञ्जन कोइरालाको सजाय हटाउने फैसला विरुद्ध सडक प्रदर्शन। उन्मुक्ति दिने फैसला विरुद्ध भोलि सुनवाई हुने। अमेरिका र चीन बीचको विवाद थप चुलिँदै। अमेरिकाले चीनिया वाणिज्य दूतावास बन्द गर्न आदेश दिएको 72 घण्टाभित्र चीनले पनि दियो अमेरिकी वाणिज्य दूतावास बन्द गर्ने आदेश। र स्पेनिस क्लब रियल मड्रिडले चालु सिजन सकिए लगतै केही खेलाडीलाई क्लबबाट निकाल्ने, आर्थिक सङ्कटबाट जोगाउने 180 मिलियन युरो रकम उठाउने रणनीति। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा 109 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमितको कुल संख्या 18,483 पुगेको छ भने तीमध्ये 45 जनाको मृत्यु भएको छ। संक्रमण मुक्त भई अस्पतालबाट डिस्चार्ज हुनेको संख्या 13,053 जना रहेको छ। नेपालमा कोरोना संक्रमित भएका मध्ये 70.6% निको भएर घर फर्किएका छन्। कुल संक्रमित मध्ये 13,053 जनाको उपचार सफल भएको छ। पछिल्लो 24 घण्टामा 106 जना उपचारपछि निको भएका हुन्। त्यस्तै हालसम्म संक्रमणबाट 45 जनाको मृत्यु भएको छ भने बाँकी 5,385 जनाको उपचार भइरहेको छ। शनिबार 1 जनाको मृत्यु भएको छ। बारा परवानीपुरका 17 वर्षीय युवतीको गण्डक अस्पताल वीरगञ्जमा निधन भएको हो। वीरगञ्ज हेल्थ केयर अस्पतालमा उपचारको लागि गएकी उनको आरडीटी परीक्षण गर्दा पोजिटिभ आएपछि बिहिबार अस्थायी कोभिड अस्पताल रेफर गरिएको थियो। उनको गत साउन 8 गते स्वाब सङ्कलन गरिएको र 9 गते कोरोना पुष्टि भएको। उनको शरीरमा अक्सिजनको मात्रा कम हुनुका साथै पखाला लाग्ने, जिउ काम्ने र श्वास प्रश्वासमा समेत समस्या आएको थियो। यो सँगै निधन हुनेहरूको संख्या 45 पुगेको छ र उहाँको निधनमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक संवेदना प्रकट गर्दछ। पछिल्लो 24 घण्टामा 109 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालाहरूमा 4,075 नमुना परीक्षण गरिएको थियो। शनिबारको नियमित प्रेस ब्रिफिङमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले कुल संक्रमितको संख्या 18,483 पुगेको जानकारी दिए। डोटीका 13 जना र बैतडीका 3 जना हुनुहुन्छ। यसरी जम्मा संक्रमित हुनेहरूको संख्या आज 24 घण्टामा 109 पुगेको छ र आजसम्म संक्रमित हुनेहरूको टोटल संख्या 18,483 छ। यसमा 70.6% ठिक भएर डिस्चार्ज भइसक्नु भएको छ। देशभरका क्वारेन्टिनमा 18,183 जनाको निगरानी भइरहेको छ। पछिल्ला दिनमा कोभिड-19 को लक्षण देखिएका संक्रमित भेटिन थालेका छन्। पहिले 98% संक्रमितमा लक्षण नभएका पाइएका थिए भने अहिले देखिने नयाँ संक्रमितमा कोभिड-19 का लक्षण देखिन थालेको हो। अहिलेसम्म 3,39,157 वटा पीसीआर र 3,12,402 वटा आरडीटी परीक्षण सम्पन्न भएको छ। अहिले देशभरका 27 वटा प्रयोगशालामा कोरोना परीक्षण भइरहेको छ।
पछिल्ला केही दिनदेखि नेपालमा कोरोना संक्रमितको संख्या घट्दै गएको छ, तर नियन्त्रण भने हुन सकेको छैन। अहिले दैनिक 100 भन्दा धेरैमा संक्रमण पुष्टि भइरहेको छ। लकडाउन अन्त्यको घोषणापछि जोखिम पनि बढेको महसुस सर्वसाधारणले गर्न थालेका छन्। कुल 77 जिल्ला मध्ये भोजपुर, पाँचथर, रसुवा, मनाङ, मुस्ताङ, हुम्ला र जुम्ला गरी 7वटा जिल्ला कोरोना संक्रमण मुक्त भएका छन्। अर्थात् 70वटा जिल्लामा अहिले पनि सक्रिय संक्रमितको उपचार भइरहेको छ। सरकारले लकडाउन अन्त्यको घोषणा गरे पनि कोरोना संक्रमण नियन्त्रण भने भइसकेको छैन। मानिसको भिडभाड र चहल पहल बढेसँगै जोखिम पनि बढेको छ। सरकारले कोरोना नियन्त्रणका लागि प्रभावकारी काम नगर्दा लामो समयसम्म पनि जोखिम कायमै रहेको सर्वसाधारण बताउँछन्। अब यो लकडाउन फेरि अहिले लकडाउन खोल्यो, त्यो खोलेपछि पनि अहिले पब्लिक सुरक्षित छन् भन्ने चाहिँ हामीलाई लाग्दैन। त्यस्तो चाहिँ अब सरकारबाट जो पाउन पनि सुरक्षा हो अहिलेसम्म पाएको जस्तो चाहिँ जनतालाई मिले जस्तो चाहिँ लाग्दैन। अहिलेको सुरक्षित खासै छैनौँ, किनभने अब राम्रोसँग चेकअप पनि चेक जाँच पनि राम्रोसँग भइरहेको छैन भन्छ होइन। त्यसले गर्दाखेरि अब त्यति सुरक्षित छैनौँ अहिले। अब विभिन्न ठाउँहरूमा बढिरहेछ, काठमाडौँमा पनि धेरै बढिरहेछ। त्यसले गर्दाखेरि अलिकति जोखिमै छ। सुरक्षित त अब आफै सुरक्षित बन्ने जस्तो लाग्छ मलाई चाहिँ। महसुस त अब आफूले आफूलाई नै सुरक्षित गर्ने महसुस गर्ने। अब अन्तबाट त खै सरकारबाट त खास सुरक्षित महसुस होला छैन, किन अब गरी काम गर्नै पर्यो। जसका कारण सर्वसाधारण आफै कोरोना परीक्षण गराउन जान थालेका छन्। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर अनुप वास्तोलाले दैनिक 600 देखि 1000 को हाराहारीमा PCR परीक्षण हुने गरेको बताएका छन्। परीक्षण गराउनेमा धेरै तराई र वैदेशिक रोजगारबाट फर्केका छन्। पछिल्लो समयमा चाहिँ रोगग्रस्त क्षेत्र लगायत अन्य क्षेत्रबाट फर्केका व्यक्तिहरू PCR परीक्षण तथा स्वास्थ्य जाँचका लागि आउनेको सङ्ख्या चाहिँ 600 देखि 1000 को सङ्ख्यामा आउने गरेका छन्। र तीमध्ये रोगग्रस्त क्षेत्रबाट आएका लक्षण देखेका व्यक्तिहरू अथवा लक्षण मिल्दाजुल्दा भएका व्यक्तिहरूको चाहिँ हामीले परीक्षण गराउने गरेका छन्। र अहिलेसम्म अस्पतालमा झन् 130 भन्दा बढी व्यक्तिहरू संक्रमितहरूको उपचार सफल उपचार भइसकेको अवस्था छ। प्रदेश नम्बर 2 कोरोना संक्रमणका हिसाबले सबैभन्दा धेरै जोखिममा रहेको छ। यो प्रदेशमा शुक्रबारसम्म 4300 भन्दा धेरैमा कोरोना संक्रमण पुष्टि भएको थियो। ती मध्ये करिब 2000 को अहिले पनि उपचार जारी छ भने 4 जनाको मृत्यु भएको छ। संक्रमितको संख्याका हिसाबले प्रदेश नम्बर 5 जोखिमको दोस्रो स्थानमा छ। प्रदेश 5 मा अहिलेसम्म करिब 4000 मा कोरोना संक्रमण पुष्टि भएको छ, जसमध्ये 1700 को संख्यामा उपचार भइरहेको छ भने 2200 को हाराहारीमा डिस्चार्ज भएका छन्। यो प्रदेशमा 10 जनाले ज्यान गुमाएका छन्। प्रदेश 1 मा अहिलेसम्म 700 भन्दा बढीको कोरोना पुष्टि भएको छ भने बागमती प्रदेशमा 800 को हाराहारीमा संक्रमित भेटिएका छन्। बागमतीमा मात्र कोरोनाले 6 जनाको ज्यान लिएको छ। गण्डकी प्रदेशमा 1200 को हाराहारीमा कोरोना पुष्टि भएको छ भने 355 जना डिस्चार्ज भएका छन्। गण्डकी प्रदेशमा कोरोनाकै कारण 5 जनाले ज्यान गुमाएका छन्। कर्णाली प्रदेशमा संक्रमितको संख्या 1700 रहेको छ, जसमध्ये 450 को उपचार भइरहेको छ। कर्णालीमा 4 जनाले ज्यान गुमाएका छन्। यो तथ्याङ्क साउन 9 गतेसम्मको हो। क्यामेरामा अनुप बानियाका साथमा गीताञ्जली अधिकारी, काठमाडौँ। कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या भएको 2 वर्ष पूरा भएको छ, तर घटनाका दोषी पहिचान हुन सकेको छैन। 2 वर्षदेखि प्रहरीको अनुसन्धान असफल भइरहेको छ। अनुसन्धान भने अझै जारी नै छ। अधिकारकर्मीहरूले प्रहरीको भूमिकामाथि नै प्रश्न उठाइरहेका छन्। कञ्चनपुरको भीमदत्त नगरपालिकामा 13 वर्षीय बालिका निर्मला पन्ताको बलात्कारपछि हत्या भएको शनिबार 2 वर्ष पूरा भएको छ। 2075 साल साउन 10 गते साथीको घरबाट फर्कदा बेपत्ता भएकी निर्मलाको शव भोलिपल्ट स्थानीय उखुबारीमा भेटिएको थियो, अर्धनग्न अवस्थामा। निर्मलाको बलात्कारपछि हत्या भएको मेडिकल रिपोर्ट थियो।
तर पन्तका हत्यारा अझै पत्ता लाग्न सकेको छैन। यसबीचमा अपराध अनुसन्धानको जिम्मेवारी पाएको नेपाल प्रहरीमा 2 जना प्रमुख आइजिपी फेरिसकेका छन्, तर कसैले पनि यो घटनाको अनुसन्धान टुङ्गोमा पुर्याउन सकेनन्। सवेन्द्र खनालले प्रहरी प्रमुखका रूपमा जिम्मेवारी सम्हालेको 6 महिना पनि भएको थिएन यो घटना हुँदा। गत माघमा उनले 30 वर्षे सेवा अवधिका कारण अवकाश पाए, तर निर्मला पन्ताका हत्यारालाई प्रहरीले उभ्याउन सकेन। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले घटनाको करिब 1 महिनापछि स्थानीय दिलीप विष्टलाई अभियुक्तका रूपमा सार्वजनिक गरे पनि भेजिनल स्वाबमा भेटिएको डीएनएसँग म्याच नभएपछि उनी छुटेका थिए। अपराध अनुसन्धानमा गम्भीर लापरवाही गरेको र प्रमाण नष्ट गरेको भन्दै तत्कालीन कञ्चनपुर प्रहरी प्रमुख दिलीराम विष्ट र इलाका प्रहरी प्रमुख बर्खास्त भएका थिए। सीआईबीले 2 महिनाको अन्तरमा विभिन्न टोलीहरू पठाए पनि अभियुक्त पत्ता लगाउन सकेनन्। गत माघमा ठाकुर प्रसाद गेवालीले प्रहरी नेतृत्व सम्हाले यता सीआईबीबाट त्यसरी टोली खटिने क्रम रोकिएको थियो। गेवाली स्थानीय रूपमा टोली राखेर अनुसन्धान गर्नुपर्ने पक्षमा थिए, तर उनको करिब 5 महिने कार्यकालमा उल्लेख्य कदम चालिएन। गत असारमा नयाँ प्रहरी प्रमुखका रूपमा शैलेश थापा आएपछि निर्मला हत्याकाण्डको अनुसन्धान बिउताउने तयारी भइरहेको छ, तर यस सम्बन्धमा नेपाल प्रहरीले ठोस जवाफ दिन सकेको छैन। प्रहरीका प्रवक्ता निरज बहादुर शाहीले निर्मला काण्डको छानबिन भइरहे पनि आफूलाई कुनै जानकारी नभएको र बोल्न पनि नमिल्ने जवाफ दिए। त्यो त हाम्रो प्रदेश प्रमुखलाई लिएर ठिकै होला, किनभने त्यो जिल्लाको काम हो हैन, जिल्लाको अञ्चल अधिकृत कानुनले तोकेको उनीहरूले त्यही काम गर्ने हो। त्यसैले एक्चुअली प्रदेश प्रमुखले नै बढी चाहिँ भन्न सक्छ। त्यो अनुसन्धानको क्रममा बाहिर बोल्न नि मिल्दैन। बरु त्यहाँको प्रदेश प्रमुखलाई हजुरले यस्तो के छ भने उहाँले आफ्नै योजना भन्ने भन्न सक्छ। 2 वर्षसम्म पनि अपराधी पत्ता नलाग्नु नेपालमा कानुनी शासनको अनुभूति हुन नसकेको महिला अधिकार कर्मीहरू बताउँछन्। अधिवक्ता समेत रहेकी मीरा ढुङ्गानाले प्रहरी प्रशासन नै असफल भएको आरोप लगाएकी छन्। गर्नु भनेको चाहिँ नि एकदम विडम्बना हो। यसको के रे ईडीको शासन छैन भन्नु देखिन्छ। समितिहरूले केही पनि देखेका छैनन् भने कसलाई देखेको छ भनेर भन्नु त मैले चाहिँ कसलाई भन्नु, यो दिदीको शासन नभएको कुरा हो कि। घटना लगतै बलात्कारी तथा हत्यारा पक्राउ गर्न दबाव स्वरूप देशैभर आन्दोलन भएको थियो। कतिपयले उक्त घटनामा शक्ति र पहुँच भएका व्यक्ति नै जोडिएकाले दोषीलाई संरक्षण गरिएको आरोप पनि लगाए, तर प्रहरी प्रशासनले 2 वर्षसम्म पनि हत्यारा पत्ता लगाउन सकेन। प्राइम टाइम्स टेलिभिजनका लागि लक्ष्मी विश्वकर्माको रिपोर्ट। आज नागलाई पूजा गर्ने दिन अर्थात् नागपञ्चमी। घर घरमा नागको पूजा भइरहेको भए पनि नागदहहरू भने विगतका वर्षमा जस्तो रौनकयुक्त देखिएन। कोरोनाको कारणले धेरैजना एकै ठाउँमा भेला हुन नपाउने हुँदा अधिकांश नागपोखरी तथा कुण्डहरू सुनसान थिए। यो हो काठमाडौँको नागपोखरी। आज नागपञ्चमी, तर जुन प्रकारले विगतका वर्षहरूमा नागलाई दुध चढाउन, फूल चढाउन आउने भक्तजनहरूको जुन प्रकारले घुइँचो लाग्थ्यो, तर यो वर्ष भने त्यस्तो अवस्था देखिएको छैन। विगतको वर्षमा यहाँ धेरै भिडभाड थियो, पहिलो अवस्था पनि सामान्य थियो। अहिले यो महामारीले गर्दाखेरि मानिसहरू पनि धेरै आउनु भएको छैन र मन्दिर पनि अहिले खोलिएको छैन। मन्दिर पनि नखोलेको कारणले र अहिले महामारीको कारणले पनि मानिसहरू आउनु भएको छैन। गत सालको कुरा गर्दा अथवा अरू वर्षको कुरा गर्दाखेरि यहाँबाट गेट खुला गरिन्थ्यो र भित्र गएर नागलाई नै दुध चढाउन पाइन्थ्यो भने अहिले भने त्यो अवस्था छैन। गेट बन्द गरिएको छ, भित्र जानबाट रोक लगाइएको छ भने बाहिर पनि विगतका वर्षहरूभन्दा केही मानिसहरूको भिडभाड भने कम छ। यद्यपि आफै सुरक्षित भएर भने नागलाई दुध चढाउनको लागि, प्रसाद चढाउनको लागि यहाँ भक्तजनहरू भने आइरहनु भएको छ। धेरै फरक छ। पहिला अलिक भिडभाड हुन्थ्यो, अलिकति गेट सेट खोलेर पूजा गरिन्थ्यो होइन। यसपालि चाहिँ अब कोरोनाको सङ्क्रमणले होला अलिकति मान्छे सतर्क पनि छ र अलिअलि भिडभाड। त्यस्तो पहिला जस्तो लाइन छैन। बाहिर गेटबाट हामीले अब गेट खोलेको छैन, बाहिरबाट चढाइदिए। अब त्यही मनोकामना पुरा होस् भने अब शान्ति, मनको शान्ति होइन। नागपञ्चमी पूजा गऱ्यो भने नागहरू छ होइन, अनि नागहरूको अनि पानी पहिलाको कहानी छ नि होइन। नागलाई पूजा गरेर जे राम्रो हुन्छ भनेको नि हो। धेरै नै भिडभाड हुन्थ्यो अघिल्लो वर्ष,
यसपालि त अब यही कोरोनाले को उसले गर्दाखेरि पनि मान्छेहरू भित्र ठाउँ सानो छ नि त भित्र, त्यसले गर्दा पनि सायद बन्द गरे होला। तर योभन्दा चाहिँ अघिल्लो वर्ष अलि बढी नै भिडभाड हुन्थ्यो। काठमाडौँको नागपोखरी र टौदह, भक्तपुरको सिद्धपोखरी लगायत देशभरका नागदह, कुण्ड र नाग स्थानमा विशेष रूपमा पूजा गरी नागको सम्मानका साथ गाईको दुध, अक्षता, दुबो, खीर र रोटी लगायतका परिकार चढाइएको छ। यद्यपि कोरोनाको महामारीका बीचको नागपञ्चमी भने त्यति उल्लासमय रहेन। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा सञ्जित गोपालीका साथ डेभिड पाण्डे, काठमाडौँ। 3 महिनादेखि रोकिएको रातो मच्छिन्द्रनाथको रथारोहण आज सम्पन्न भएको छ। वर्षा र सहकालका देवता मच्छिन्द्रनाथलाई 12:52 रथमा विराजमान गराइएको हो। रथयात्रामा प्रशासनको आदेश विपरीत हजारौं सर्वसाधारण सहभागी थिए। काठमाडौँ उपत्यकाको सबैभन्दा लामो रथ जात्रा रातो मच्छिन्द्रनाथको जात्रा रथारोहण गरेसँगै सुरु भएको छ। रथारोहणमा विगतका वर्षहरूमा जस्तो रौनकता भने थिएन। समारोहमा अघिल्लो वर्षको तुलनामा निकै कम मानिस सहभागी थिए। 20 जना मानिस भन्दा बढी सहभागी नहुन भनी प्रशासनले दिएको निर्देशनको भने पालना हुन सकेन। सयौं मानिस रथारोहणमा सहभागी थिए। रथारोहणमा सहभागी सर्वसाधारणका आँखा हर्षले रसाएका थिए। 32 हात लामो धमा, तोरण र सुनको झालले सिंगारिएको रथ निर्माणको कार्य असार 10 गतेदेखि सुरु भएको थियो। वैशाखमा हुनुपर्ने जात्रा असार 24 गतेको लागि सारिएको थियो। तर कोरोनाको कारणले त्यति बेला पनि हुन सकेन। त्यसपछि नागपञ्चमीका दिन साइत पारिएको थियो। कोरोनाको नाममा हैन, जहाँसम्म लाग्छ कि कोरोनाको नाममा यो नेवारहरूकै संस्कृति परम्परामाथि आक्रमण भएको हो एउटा। किन भन्दाखेरि हाम्रो यो पाचरे जुनमा रथ जात्रा छ, त्यो रथ जात्राबाट यो जात्रा रोकिएको हो। तर यो पनि 3 महिना वैशाख 12 गते यहाँ रथारोहण गर्नुपर्ने थियो र हुन त अहिलेसम्म सिद्धिसक्यो होला यो रथ जात्रा पनि। तर आज जुन रातो मच्छिन्द्रनाथको यो भगवानलाई यो रथारोहण गराइयो, यो भनेको के भन्दाखेरि देशबाट कोरोना हट्यो, देशबाट महामारी हट्यो। किनभने उहाँ एउटा साथ सहकाल र महामारीका देवता हुन्। विगतमा हामी चाहिँ टाइममा चाहिँ पारोको दिन राख्ने गरेका थियौँ। हामी वैशाख 12 गते राख्नुपर्ने चाहिँ त्यो हामीले चाहिँ राख्न सकेन। अनि त्यसपछि लकडाउनको कारणले गर्दाखेरि हामीले सकेन। त्यसपछि 24 गतेको लागि हाम्रो असार 24 गतेको लागि टाइमले 24 गते हामीले राख्न सकेन। अब आजको लागि बल्ल तल्ल हामी चाहिँ सिडिओकोमा गएर यताउता गएर हामी चाहिँ कराई यताउता गरेर आज चाहिँ हामी चाहिँ यति रथारोहण गर्ने चाहिँ सफलमा पाए। विगतका हरेक वर्ष रथारोहणको 4 दिनमा रातो मच्छिन्द्रनाथको रथ तानेर गावहाल लाने परम्परा रहेको थियो। यस वर्ष कोरोना महामारीका कारण के गर्ने भन्ने विषयमा टुङ्गो लागिसकेको छैन। तर यही साउन 13 गते रथ गुडाउने तयारी भने गरिएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा दिपु शाहका साथ डेभिड पाण्डे, काठमाडौँ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सत्तारूढ दल नेकपाको विवाद सहमतितर्फ अघि बढेको भनिएकै बेला अध्यक्ष पुष्पकमल दाहालको अभिव्यक्तिले पुनः विवाद सतहमा आएको छ। दाहालले सार्वजनिक रूपमै अर्का अध्यक्ष केपी शर्मा ओलीले पार्टी फुटाउन खोजेको आरोप लगाएपछि विवाद थप जटिल बनेको हो। ओली र दाहाल पक्षधर नेताहरू अहिले सामाजिक सञ्जालमै आरोप प्रत्यारोपमा उत्रिएका छन्। मक्सिरमा महाधिवेशन गर्न लचिलो भइसकेका अध्यक्ष पुष्पकमल दाहालले शुक्रबार अर्का अध्यक्ष केपी ओलीमाथि पार्टी विभाजन गर्न खोजेको आरोप लगाए। यस्ता आरोप ओलीमाथि यसअघि पनि नलागेको होइन, तर पार्टीको बैठक वा भेटवार्तामा मात्रै सीमित थियो। शुक्रबार भने अध्यक्ष दाहालले सार्वजनिक रूपमै गम्भीर आरोप लगाएपछि नेकपाभित्र सहमतिको सङ्केत नै नरहेको बुझ्न सकिन्छ। दाहालले नेकपा एमाले दर्ता गर्नको लागि निर्वाचन आयोगमा निवेदन दिनुमा ओलीकै भूमिका रहेको ठोकुवा समेत गरेका छन्। नेकपा स्थायी कमिटी बैठक चलिरहेका बेला 14 असारमा निर्वाचन आयोगमा नेकपा एमाले दल दर्ताको लागि निवेदन परेको थियो। नेकपाभित्र दुई अध्यक्षले एकले अर्काको अस्तित्व स्वीकार गर्न नसकेकोले गम्भीर प्रकृतिका अभिव्यक्तिहरू आउन थालेको विश्लेषकहरू बताउँछन्। प्रचण्डको पनि तपाईँले एउटा हेर्नुभयो भने के देख्नुहुन्छ भने
जहिले पनि उहाँ दुविधा र अलमलमा रहेको जहिले पनि देख्नुहुन्छ तपाईँ सुरुदेखिको हेर्नुहोस्। जनयुद्ध गर्नुभयो 10 वर्ष जनयुद्ध गरेपछि उहाँ कहाँ पुग्नुभयो भने जनयुद्ध परित्याग गर्ने ठाउँमा पुग्नुभयो। यो त चारैतिरको भाँड बढी छ नि, एक ठाउँको मात्रै छैन। त्यस कारणले नेपालको अब कहाँ लगेर यसको अन्त हुन्छ त्यो स्पष्ट म पनि भन्न सक्दिनँ। सडकबाट हुन्छ कि संसदीय निर्वाचनबाट हुन्छ कि दुईवटा विकल्प न हो अहिले, या महाधिवेशनबाट हुन्छ। पार्टीभित्र देखिएको विवादबारे नेकपाका नेताहरू आरोप प्रत्यारोप गर्दै आफ्ना नेताहरूको बचाउमा उत्रिएका छन्। विशेष गरी दाहालले ओलीमाथि आरोप लगाएपछि ओली पक्षधर नेताहरूले असन्तुष्टि व्यक्त गरेका छन्। दाहालले नेपालको नक्सा सार्वजनिक गर्नुमा ओलीको भन्दा धेरै भूमिका नेकपाको रहेको बताएका थिए। यसैलाई लक्षित गर्दै प्रदेश 5 का मुख्यमन्त्री समेत रहेका नेता शङ्कर पोखरेलले दाहाललाई व्यङ्ग्य गर्दै फेसबुकमा कालापानी क्षेत्रको सीमा विवाद पुरानै भएको र आफू प्रधानमन्त्री हुँदा कसरी थाहा नपाएको भनी प्रश्न गरेका छन्। माधव नेपालका विश्वासपात्र विष्णु रिजालले 2056 सालमा एमालेबाट फुटेको मालेको उदाहरण दिँदै संसदबाट जन्मिएको दलको अन्त्य पनि संसदमै हुने चेतावनी दिएका छन्। पार्टीको गत माघमा सम्पन्न केन्द्रीय कमिटी बैठकले आगामी चैतमा एकता महाधिवेशन गर्ने निर्णय गरेको थियो। तर पार्टीभित्र विवाद बढेपछि ओलीले मङ्सिरमा नै महाधिवेशन गरेर दाहाललाई अध्यक्षको उम्मेद्वार बनाउने प्रस्ताव गरेका थिए। तर ओलीले पटक पटक विभिन्न बहानामा आफ्नो कमजोरी लुकाउने गरेकाले उक्त प्रस्तावप्रति दाहाल सहित वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका नेताहरू विश्वस्त हुन सकेका छैनन्, जसका कारण अहिले पनि विवाद समाधानको उपाय भेटिएको छैन। प्राइम समाचारको लागि निरज तामाङ, राजनीतिक ब्युरो, काठमाडौँ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका संसदीय दलका प्रमुख सचेतक देवप्रसाद गुरुङले नेकपा एमाले नामको पार्टी निर्वाचन आयोगमा दर्ता भएको सम्बन्धमा प्रचण्डले दिएको अभिव्यक्तिमा सत्यता भएको बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा उहाँले नेकपा एमालेकै नाममा आयोगमा दल दर्ता भएको विषयले प्रश्नहरू खडा भएको पनि बताउनु भयो। उहाँले उक्त विषयमा पार्टीभित्र अनुसन्धान हुनुपर्ने धारणा पनि राख्नुभयो। अब दल दर्ताको बारेमा दल दर्ता भएको छ, यो फ्याक्ट कुरा हो। अब त्यहाँभित्र अन्तर्कुन्दरमा को सक्रिय थियो को सक्रिय थिएन भन्ने कुरा चाहिँ छलफलको विषय, अनुसन्धानको अध्ययनको विषय हो भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि पार्टी अध्यक्षले अध्ययन गर्नुभएको होला, बुझ्नुभएको होला, उहाँले बुझेर भन्नुभएको होला भन्ने लाग्छ। सबै कुरा एउटा नेताले बुझेको कुरा कार्यकर्ताले पनि सबै कुरा बुझ्नुपर्छ भन्ने जरुरी छैन। अन्तर्राष्ट्रिय शक्तिले नेपाललाई अस्थिर बनाउने र अराजकता पैदा गराउन खोजिरहेको उहाँको आरोप छ। त्यस्तै कांग्रेसका केन्द्रीय सदस्य मीन बहादुर विश्वकर्माले वर्तमान सरकार चौतर्फी रूपमा असफल भएको दावी गर्दै सरकारको विकल्प खोजिनुपर्ने बताउनु भयो। सत्तारूढ दलभित्रैबाटै प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्पको खोजी भइरहेकाले वर्तमान सरकारको विकल्प खोज्नुको विकल्प नै नभएको उहाँको भनाइ छ। स्पष्ट बहुमतको साथ रहिराखेको सरकार खोजी गर्ने जिम्मा पहिलो त सत्तारूढ दलभित्रकै हो। सत्तारूढ दलभित्र चैत्र महिनादेखि आज साउनको 10 गतेसम्म उहाँहरू अर्को प्रधानमन्त्रीको खोजीमा आफै लाग्नु भएको छ। आफै अर्को प्रधानमन्त्रीको खोजी गर्ने कुराको त्यहाँ आन्तरिक निष्कर्ष निस्किसकेपछि आम जनताको तर्फबाट वैकल्पिक सरकार खोज्ने क्रममा प्रमुख प्रतिपक्ष दल पछाडि पर्दैनन्। हामी समयको पर्खाइमा मात्रै छौँ। साक्षात्कारमा जनता समाजवादी पार्टी नेपालका नेता लक्ष्मणलाल कर्णले वर्तमान सरकार यही गतिमा अघि बढे अविश्वासको प्रस्ताव ल्याइने चेतावनी दिनुभयो। सरकार चले भने निश्चित रूपबाट यसको पनि सरकार हटाउने जुन व्यवस्था हो, निश्चित सरकार लोक कल्याणकारी सरकार, जनतालाई सम्झिने सरकारको लागि पनि पहल गर्नुपर्ने अब नितान्त भइसकेको छ। कर्णले कोरोनाले भन्दा बढी मानिस बाढी पहिरोले र डुबान जस्ता विपदमा परेर मरेको तथ्याङ्क पेश गर्दै विपदमा सरकारले केही गर्न नसकेको आरोप लगाउनुभयो।
तत्कालीन राष्ट्रिय जनता पार्टी राजपा र संघीय समाजवादी बीच पार्टी एकीकरण घोषणा भएर पार्टी दर्ता भएको करिब 1 महिना बितिसक्यो। तर पार्टीभित्र नेताहरूको कार्यविभाजन र पार्टीको विभिन्न कमिटी समेत निर्माण हुन सकेको छैन। विचार र सिद्धान्तमा अहिले बहस केन्द्रित भएको बताइएको छ। जनता पार्टी र समाजवादी पार्टी बीच एकीकरण भई बनेको दल जनता समाजवादी पार्टी नेपाल गत ज्येष्ठ 25 गते आइतबार निर्वाचन आयोगमा दर्ता भयो, जसमा महन्त ठाकुर र उपेन्द्र यादव केन्द्रीय अध्यक्ष रहने उल्लेख छ। दल दर्ता गर्दा डाक्टर बाबुराम भट्टराई सहित 3 अध्यक्ष रहने गरी नाम राखिए पनि अन्तिममा डाक्टर बाबुराम भट्टराईको नाम भने हटाइएको थियो। 51 केन्द्रीय सदस्य रहने गरी दल दर्ता भए पनि पार्टीका धेरै नेताहरूको उचित कार्य विभाजन नभएको भन्दै यतिबेला नेताहरूबीच असन्तुष्टि चुलिएको छ, जसका कारण एकताको लामो समय बितिसक्दा पनि पार्टीको केन्द्रदेखि स्थानीय तहसम्म पार्टी एकताको काम सुरु हुनै सकेको छैन। दुई पार्टीका शीर्ष नेताहरूले एकीकरण गर्ने सैद्धान्तिक निर्णय गरे पनि केन्द्रीय समितिबाट निर्णय गराउन बाँकी नै छ। दुवै दलको त्यसबारेमा अहिलेसम्म तयारी भने त्यति देखिँदैन। तर यता जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले वैचारिक, राजनैतिक, संगठनात्मक र भावनात्मक पक्ष मिलाउन छलफल भइरहेको बताएका छन्। अहिले चाहिँ समायोजन गर्नको लागि दुवै तर्फको पदाधिकारीहरू कार्य समिति बनाउनको लागि कार्य समितिमा नामहरू त पठाइदिएको छ। सबै काम सम्पन्न भएकै हो। अब त्यस्तै होला। बिस्तारै हामी केन्द्रबाट चाहिँ प्रोभिन्स हुँदै जिल्लासम्म जान्छौँ। नेताहरूको पदीय व्यवस्थापनकै कुरा नमिल्दा एकता प्रक्रिया लम्बिएको देखिन्छ। तर विचार र सिद्धान्त कस्तो बनाउने भन्नेमा अहिले बहस जारी रहेको नेताहरूले बताउँदै आएका छन्। पार्टी एकीकरणको प्रक्रियामा वैचारिक, राजनीतिक पक्ष, संगठनात्मक पक्ष र भावनात्मक पक्ष, तीनटा पक्षहरूको बीचमा सुरुवातैदेखि केही न केही रूपमा हामीले गृह कार्य गर्यौं र पार्टीको एकीकरणको काम केन्द्रीय तहमा छलफलमा छौं र यस सन्दर्भमा छिट्टै हामीले गृह कार्य गरेर पार्टी एकताको प्रक्रियालाई पूर्णता दिनेतर्फ चाहिँ लाग्नेछौं। 51 सदस्यीय कार्यकारी समिति बनाएर एकीकरण भएको सो पार्टीले निर्वाचन आयोगबाट हालै आधिकारिकता प्राप्त गरेको छ। अहिले कार्यकारिणी समिति 51 सदस्य बनाए पनि पार्टीको अन्तरिम विधानमा 53 सदस्यको व्यवस्था गरिएको छ। तर समाजवादी पार्टीबाट राखिने 1 सिट खाली छ भने भविष्यमा कुनै पार्टीसँग एकीकरण भएमा त्यसलाई समावेश गराउने उद्देश्यले 1 सिट गरी जम्मा 2 सिट खाली राखिएको छ। दुई पार्टीका शीर्ष नेताहरूले एकीकरण गर्ने सैद्धान्तिक निर्णय गरे पनि केन्द्रीय समितिबाट निर्णय गराउन बाँकी नै छ। क्यामेरामा वेद श्रेष्ठको साथमा रितास्मा मुखिया, काठमाडौँ। अविरल वर्षापछि भासिएको पृथ्वी राजमार्ग अन्तर्गत मुगलिन पोखरा सडक खण्ड अझै खुल्न सकेको छैन। उक्त सडक खण्डमा पर्ने बन्दीपुर गाउँपालिका वडा नम्बर 1 नाहालमा भासिएको सडक अझै बन्न सकेको छैन। वैकल्पिक मार्ग बनाइए पनि त्यो टिक्न सकेन। पुरानै स्थानबाट आवत जावत गराउने प्रयास भने जारी नै छ। पृथ्वी राजमार्गमा पर्ने तनहुको बन्दीपुर गाउँपालिका वडा नम्बर 1 नाहालामा भासिएको पक्की सडक मर्मत भइरहेको छ। दमौली डुम्रे सडक खण्डको नाहालमा सडक भासिएको साउन 6 गते हो। उक्त स्थानको सडक भासिएपछि सवारी साधन आवागमन पूर्ण रूपमा ठप्प भएको थियो। अहिले मर्मत जारी भए पनि 5 दिनदेखि आवत जावत ठप्प छ। जसो तसो एम्बुलेन्स र अत्यावश्यक सवारी साधन चलाइएको छ। 3-4 दिनदेखि वैकल्पिक बाटो बनाउने प्रयास भए पनि सफल हुन सकेको छैन। डोजरको सहायतामा वैकल्पिक बाटो बनाइए पनि सोही स्थानमा पुनः भासिएपछि समस्या झन बढेको हो। सडक विभागले भने वैकल्पिक मार्ग खुलाउन नमिल्ने भन्दै पुरानै स्थानमा सवारी साधन आवत जावत गर्न मिल्ने गरी काम गरिरहेको छ। वैकल्पिक बाटो बनाउने सवालमा सडक विभाग उदासीन भएको स्थानीयको आरोप छ। जिल्ला प्रशासन कार्यालयले भासिएका स्थान निरीक्षण गरे पनि कुनै ठोस योजना दिन सकेको छैन। यसको विषयमा हामी स्थानीय भएको नाताले जिल्ला प्रशासन कार्यालय स्थानीय सरकारलाई यो जानकारी गराएका थियौँ कि यहाँ वैकल्पिक बाटाहरू छन्, त्यसलाई प्रयोग गरेर साना गाडीहरू, एम्बुलेन्सहरू र बाइकहरूलाई चाहिँ पठाउन सकिन्छ। र जुन अहिले सडक विभागले कार्य गरिरहेको छ त्यहाँ चाहिँ ठुला गाडीहरू पठाउन सकिन्छ भन्ने हिसाबले हामीले प्रस्ताव राखेका थियौँ। उहाँहरूले चाहिँ यो सानो बाटोलाई पनि ग्राभल नहालिदिएपछि
यो वैकल्पिक बाटोहरूलाई पनि प्रयोग गर्न सक्नु भएन। त्यसो भएको हुनाले यो जाम चाहिँ अत्याधिक भएको हो। तनहुँको नाहालामा जुन स्थानमा सडक भाँसिएको छ त्यसले पृथ्वी राजमार्ग नै प्रभावित भएको छ। काठमाडौँ पोखरा आवत जावत रोकिएको छ भने जिल्लाको आन्तरिक यात्रा पनि सकसपूर्ण बनेको छ। उक्त सडकमा ढल तथा पानीको निकास राम्रोसँग हुन नपाउँदा सडक भाँसिएको हो। त्यस क्षेत्रमा बाढी पहिरोले यो हप्ता पनि केही घरमा क्षति पुर्याएको थियो। त्यस क्षेत्रमा आएको बाढी पहिरोले यो हप्ता केही घरमा पनि क्षति पुर्याएको छ। अविरल वर्षाका कारण पृथ्वी राजमार्ग अन्तर्गत तनहुँमा पर्ने विभिन्न 5 स्थानमा पहिरो जाँदा सडक अवरुद्ध भएको थियो। म्याग्दी गाउँपालिका स्थित गुणादी, बन्दीपुर गाउँपालिका स्थित नाहाला, विमल नगर, आबु खैरेनी गाउँपालिका स्थित मार्खीचोक र ऐना पोखरा नजिकैको सडकमा पहिरो जाँदा सडक अवरुद्ध बनेको थियो। नाहाला बाहेक अन्य स्थानको सडक भने खुलाइसकिएको बताइएको छ। बालबालिकाको क्षेत्रमा क्रियाशील अन्तर्राष्ट्रिय गैर सरकारी संस्था युनिसेफले बाढी प्रभावित नेपाल सहित दक्षिण एसियाली देशका 40 लाख भन्दा बढी बालबालिकालाई तत्काल सहयोग आवश्यक रहेको बताएको छ। खास गरी नेपाल, बंगलादेश, भारत र भुटानमा विगत केही हप्तादेखि अविरल वर्षाका कारण आएको बाढी तथा पहिरोबाट 10 लाख बालबालिकाका साथै उनीहरूका परिवारहरू प्रभावित भएको युनिसेफले उल्लेख गरेको छ। ती बालबालिकालाई तत्काल सहयोग आवश्यकता रहेको भए पनि सहयोग आवश्यक रूपमा हुन नसकेको समेत बताइएको छ। युनिसेफले जारी गरेको विज्ञप्तिमा कोभिड-19 महामारी तथा त्यसको नियन्त्रण र रोकथामका सावधानीहरू पालना गर्नुपर्ने हुँदा बाढी पहिरो प्रभावितको उद्धार जटिल बनिरहेको समेत बताइएको छ। नेपाल, बंगलादेश, भारत र भुटानमा गरी 700 भन्दा बढीले बाढी पहिरोमा ज्यान गुमाएका छन्। साथै दर्जनौं मानिसहरू हराइरहेका छन्। सडक, पुल, रेलमार्ग तथा विमानस्थलमा पुगेको क्षतिका कारण थुप्रै क्षेत्रहरू पहुँच बाहिर रहेका छन्। बालबालिकाहरूका लागि सफा पानी, रोग फैलन नदिनका लागि आवश्यक सरसफाई सामग्री, खाद्यान्न, आश्रय स्थलमा खेल्ने ठाउँ अत्यावश्यक हुने युनिसेफको भनाइ छ। श्रीमतीको हत्या गरेर जेल बसेका सशस्त्र प्रहरीका पूर्व डीआईजी रञ्जन कोइरालाको सजाय घटाउने फैसला विरुद्ध साझा पार्टीले तराजु सहित काठमाडौँमा प्रदर्शन गरेको छ। सर्वोच्च अदालतका पछिल्ला विवादित फैसलाको विरोध तथा न्यायपालिकाको समग्र सुधारका पक्षमा साझा पार्टीले शनिबार ललितपुरको बखुण्डोलबाट माइतीघर मण्डलासम्म साझा तराजु यात्रा आयोजना गरेको हो। सर्वोच्चको त्रुटिपूर्ण निर्णय रद्द गर्नुपर्ने र पीडितलाई न्याय दिनुपर्ने भन्दै प्रदर्शनमा सहभागीहरूले देशमा देखिएको बेथिति र विसङ्गति अन्त्य गर्नुपर्ने आवाज उठाएका थिए। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा र न्यायाधीश तेजबहादुर केसीको इजलासले तत्कालीन पुनरावेदन अदालतले जन्म कैदको सजाय सुनाएको कोइरालालाई 8.5 वर्षमा मात्रै कैद हुने फैसला गरेको थियो। सर्वोच्चको फैसला अनुसार कोइराला बिहीबार छुटेका थिए। सर्वोच्चको उक्त निर्णयको नागरिक स्तरबाटै विरोध भइरहेको छ। पत्नी हत्याको कसुरमा सर्वस्व सहित जन्मकैदको सजाय भोगिरहेका रञ्जन कोइरालालाई सजाय घटाएर उन्मुक्ति दिने फैसला विरुद्धको पुनरावलोकनमा सर्वोच्च अदालतमा आइतबार सुनवाई हुने भएको छ। पहिलो चरणमा सर्वोच्च अदालतका 3 जना न्यायाधीशको च्याम्बरमा यसको सुनवाई हुने बताइएको छ। आइतबार यो सुनवाईमा फैसला गर्ने न्यायाधीशहरू संलग्न हुन नपाउने व्यवस्था समेत रहेको छ। 3 न्यायाधीशले बसेर अध्ययन गरेपछि इजलासमा सुनवाईका लागि अनुमति दिने कि नदिने भन्ने टुङ्गो लाग्नेछ। 3 सदस्यीय बेन्चले निस्सा दिएको खण्डमा सुनवाई प्रक्रिया अगाडि बढ्छ र इजलास तोकिएको समयमा हुनेछ। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौं। विश्राम अघि प्रमुख समाचार पुनः एकपटक। पछिल्ला दिनमा दैनिक 100 जना भन्दा धेरैमा कोरोना संक्रमण पुष्टि, निको हुनेको संख्या 70%, 45 जनाको मृत्यु। लकडाउन अन्त्य भएसँगै जोखिम बढेको भन्दै सर्वसाधारणमा त्रास।
कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या भएको 2 वर्ष पुरा। अपराधी पत्ता लगाउन प्रहरी असफल। पीडित परिवारको बेलौना कसैले सुनेन। कोरोना संक्रमणको जोखिमका कारण नागपञ्चमीका दिन नागपोखरी तथा कुण्डहरू सुनसान। सामाजिक दूरीको व्यवस्था गर्दै रातो मच्छिन्द्रनाथको रथारोहणमा भने हजारौंको सहभागिता। केपी ओलीमाथि प्रचण्डले गम्भीर आरोप लगाएपछि नेकपाको विवाद झन चुल्यो। तल्लो तहका नेताहरू सामाजिक सञ्जालमै आरोप प्रत्यारोपमा निकास भेटिने संकेत अझै देखिएन। श्रीमतीको हत्या गर्ने सशस्त्रका पूर्व डीआईजी रञ्जन कोइरालाको सजाय खचाउने फैसला विरुद्ध सडक प्रदर्शन। उन्मुक्ति दिने फैसला विरुद्धको भोलि सुनवाई हुने। अमेरिका र चीन बीचको विवाद थप चुलिँदै अमेरिकाले चिनिया वाणिज्य दूतावास बन्द गर्न आदेश दिएको 72 घण्टाभित्र चीनले पनि दियो अमेरिकी वाणिज्य दूतावास बन्द गर्ने आदेश। र स्पेनिस क्लब रियल मड्रिडले चालु सिजन सकिए लगतै केही खेलाडीलाई क्लबबाट निकाल्ने, आर्थिक संकटबाट जोगाउने 180 मिलियन युरो रकम उठाउने रणनीति। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। ठूला स्वदेशी विदेशी लगानीलाई समन्वय र सहजीकरण गर्न बनाइएको लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत सीईओ पद रिक्त भएको लामो समय भइसकेको छ। तत्कालीन सो बोर्डका सीईओ महाप्रसाद अधिकारी नेपाल राष्ट्र बैंकको गभर्नर भएसँगै रिक्त रहेको पद हत्याउन अहिले विवादास्पद अनुहारहरू शक्ति केन्द्र धाउने प्रक्रियामा सक्रिय भएका छन्। रिक्त रहेको सीईओका लागि 12 जनाले आवेदन दिएका छन्। बोर्डको सीईओ छनौटका लागि अर्थमन्त्री डाक्टर युवराज खतिवडा संयोजक र राष्ट्रिय योजना आयोगका उपाध्यक्ष पुष्पराज कणेल तथा आयोगका पूर्व सदस्य गोविन्द नेपाल सदस्य रहेको समिति समेत बनाइएको छ। बोर्डको सीईओ हुन जलविद्युतका विदेशी एजेन्टदेखि नेताका नातेदारसम्मले इच्छा देखाएको देखिन्छ। जलविद्युत क्षेत्रमा बदनाम भएका सुशील भट्टले आवेदन दर्ता गरेका छन्। भट्ट चिनिया कम्पनी चाइना गेजुवा ग्रुप अफ कम्पनी सीजीजीसीका नेपाली दलालका रूपमा परिचित रहेका छन्। उनलाई नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहालको कोटाबाट अहिले राष्ट्रिय योजना आयोगको सदस्य बनाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओली पक्षधरका नेता विष्णु पौडेल प्रति वफादार सुशील गेवालीले पनि बोर्डको सीईओका लागि आवेदन दर्ता गराएका छन्। नेता माधव नेपालका वफादार कृष्ण आचार्यले पनि आवेदन दर्ता गराएका छन्। कृष्ण आचार्य नेता सोमप्रसाद पाण्डेका ज्वाइँ हुन्। भूकम्पपछिको पुनर्निर्माणमा प्रभावकारी काम गर्न नसकेको आरोप लागेपछि उनलाई हटाइएको थियो। पछि ओली सरकारले पुनर्नियुक्ति दिएको थियो। नेकपा निकट डाक्टर सरोज कोइराला पनि आफू सीईओ हुने आशामा छन्। सीईओको लाइनमा रहेका रामकृष्ण खतिवडा यस अघि नै बोर्डकै परामर्शदाता थिए। अर्थमन्त्री युवराज खतिवडाका विश्वासपात्रको रूपमा रहेका छन्। माछापुच्छ्रे बैंकको सञ्चालक समितिसँग विवाद भएपछि बैंकबाट निकालिएका सुमन शर्मा पनि सो पदका लागि आवेदन दिने मध्येका एक हुन्। बोर्डमै परामर्शदाताको रूपमा काम गर्दै आएका नेकपाका नेता हरिबोल गजुरेलका भतिज आशिष गजुरेलले पनि सीईओ हुने लाइनमा रहेको देखिन्छ। सीईओ हुनका लागि पूर्व प्रशासकहरू पनि रहेका छन्। पूर्व सहसचिव द्वय लक्ष्मी विलास कोइराला र शेरजङ कार्कीले सीईओका लागि आवेदन बुझाएका छन्। नेपाल पर्यटन बोर्डको सीईओ चलाएर राजनीति नियुक्तिको स्वाद चाखिसकेका दीपक राज जोशीले पनि आवेदन दिएका छन्। जोशीको पृष्ठभूमि भने कांग्रेस रहेको छ। त्रिभुवन विश्वविद्यालयमा अर्थशास्त्र पढाउँदै आएका डाक्टर रमेश पौडेल पनि सो पदका लागि आवेदन दिने मध्येका एक हुन्। बोर्डले भने 6 जनाको नाम मात्र छानेको छ। सीईओका लागि सुशील गेवाली, दीपक राज जोशी, रामकृष्ण खतिवडा, चण्डीप्रसाद भट्ट, सुमन शर्मा र सरोज कोइरालाको नाम सिफारिस भएको छ। अर्थमन्त्री खतिवडा संयोजक रहेको छनौट समितिले उनीहरूमध्ये 3 जनाको नाम सर्टलिस्ट गरी नियुक्तिका लागि मन्त्री परिषदमा पेश गर्ने तयारी गरेको छ। सिफारिस भएका 3 जना मध्येबाट 1 जनालाई मन्त्री परिषद बैठकले बोर्डको सीईओमा नियुक्त गर्नेछ। प्राइम टाइम्स टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट।
पछिल्लो समय कृषकलाई आवश्यक पर्ने कृषि औजार निर्माण गर्ने मानिसहरू निकै कम पाइन्छन्। बिस्तारै यस्ता पेसाहरू हराउँदै पनि गएको छ। तर मोरङको बेलबारीमा सिरुपाते खुकुरी लगायत कृषि औजार निर्माण गर्ने युवाहरूले पुर्ख्यौली पेसालाई व्यावसायिकतातर्फ लग्दै गरेका छन्। मोरङ बेलबारी 10 का शेरबहादुर लामगादेको पुरै समय आफ्नै औजार कारखानामा बित्छ। प्रायजसो उनी सिरुपाते खुकुरी कत्ती लगायतका औजार निर्माण गर्छन्। वैदेशिक रोजगारीबाट लामो समयको अन्तरालपछि फर्किएका शेरबहादुरको दैनिकी पुरै फेरिएको छ। गरिबीका कारण वैदेशिक रोजगारीबाट फर्केपछि अहिले भने पुनः आफ्नै पुर्क्यौली पेसामै फर्किन पाउँदा उनी खुसी छन्। अलिकति हामी गरिबको कारणले गर्दाखेरि विदेश छिर्न पुग्यो अनि विदेशमा पनि अब 75 डिग्रीको घाममा बसेर तपाईको बेल्चा हानेर गर्नुभन्दा बरु आफ्नै देशमा स्वदेशमै बसेर चाहिँ केही गर्न सकिने रहेछ भन्ने सम्झेर हामी चाहिँ अब फेरि उहाँबाट क्यान्सिल लाग्यो विदेशबाट पनि। अनि अहिले चाहिँ यसै मार्फत अलिकति यसो जीविका चल्ने रहेछ, सिपभन्दा ठुलो कुरो केही पनि रहन्छ भन्ने तर्फ लागेर सोचेर अनि हामीले यो व्यवसाय गर्न थालेको। उनले नेपालको नक्सा र सातै प्रदेशको नक्सा समेटिएका खुकुरी बनाउने गरेका छन्। सरकारले भर्खरै मात्रै सार्वजनिक गरेको लिम्पियाधुरा सहितको नेपालको नयाँ नक्सा सहितको खुकुरी 18 दिन लगाएर बनाएका छन्। उनले बनाएका खुकुरीको मूल्य 2500 देखि 60,000 सम्म रहेको छ। शेरबहादुरसँगै साझेदारीमा कारखानामा काम गर्दै आएका गोपाल बराइली भने बजारको राम्रो व्यवस्था हुन सके यो व्यवसायबाट मनज्ञ आमदानी लिन सकिने बताउँछन्। नक्कली सामग्रीले बजार लिँदा आफूहरूलाई केही मार्का परेको पनि उनको भनाइ छ। हामी बेच्दाखेरि अहिले भन्नुहुन्छ भने अब सस्तो मस्तो दाममा यताउता गाउँघरलाई यसो उसो चलाउने रूपमा मात्रै यसो घरेसी रूपमा मात्रै अहिलेसम्म चलाइरहेको छौँ। मलाई यसको बजार भइदिए हुन्थ्यो, राम्रोसँगले देश विदेश प्रदेशसम्म पुगिदिएर राम्रोसँगले हामीलाई के अरे उत्साह जाँगर हिसाबले बढाउने हिसाबले चाहिँ बाहिर गएर अब राम्रैसँगले सामानहरू गइदियो भनेदेखि हामीलाई राम्रोसँगले हुन्थ्यो भन्ने हामीले धारणा लिएका छौँ। यता शमशेरकी श्रीमती भने छोराछोरीलाई पनि यही सिप सिकाउन चाहेको बताउँदै आफ्नो पुर्ख्यौली पेसा सिक्न मान्ने हुन् कि होइनन् भन्ने पीर परेको बताउँछिन्। अब यहीबाट गर्न सक्नुहुन्छ भन्ने आस्था छ आफूलाई, तर अब खोइ के गर्नु छ, बिक्री गर्न पाइएन भन्ने त्यही लाग्छ नि सर। अब हामी 2 भाइ छोरा छन् अनि हामी 2 जना 4 जनाको परिवार छौँ। विदेश जानुभयो 2-4 वर्ष, त्यहाँदेखि विदेशबाट आएर पनि अब यही पेसा नगरी नहुने रहेछ भन्नुभयो। अनि छोराहरू पनि अब ठुल्ठुलै छन् त यो पेसा गर्न सिक्छन् कि भन्ने आस्था छ, तर के अब अहिलेका केटाले गर्छन् गर्दैनन् सर। पछिल्लो समय कृषकलाई आवश्यक पर्ने कृषि औजार निर्माण गर्ने मानिसहरू यो पेसाबाट लोप हुँदै गएका बेला आफ्नै पुर्ख्यौली पेसामा भविष्य देखेर पुनः यही पेसामा केही गर्ने भनेर कम्मर कसेका बेलबारीका शमशेर, गोपाल तथा नगेन्द्र बराइली जस्ता उत्साही युवाहरूलाई राज्यले प्रोत्साहन गर्न आवश्यक देखिन्छ। सुनसरीबाट विकल रेग्मीको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। चीनले दक्षिण पश्चिम शहर चेङडुङ स्थित अमेरिकी वाणिज्य दूतावासको कार्यालय बन्द गर्न आदेश दिएको छ। अमेरिकाको ह्युस्टन स्थित चीनिया वाणिज्य दूतावास बन्द गर्न केही दिन अघि दिएको आदेशको प्रतिशोध स्वरूप चीनले यस्तो कदम चालेको हो। चीनको विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा संयुक्त राज्य अमेरिकाले अनुचित ढङ्गले कदम चालेपछि दूतावास बन्द गर्न बाध्य भएको उल्लेख गरिएको छ। पछिल्लो समय चीन र अमेरिका बीच विभिन्न विषयमा तनावको स्थिति पैदा हुँदै आएको छ। अमेरिकाले ह्युस्टन स्थित चीनिया वाणिज्य दूतावासको कार्यालय 72 घण्टाभित्र बन्द गर्न आदेश दिएपछि दुवै देशबीच कूटनीतिक विवाद उत्पन्न भएको छ। अमेरिकाले दूतावास मार्फत बौद्धिक सम्पत्तिको चोरीका कार्य भइरहेको आरोप पनि लगाएको छ। अब खेलकुद समाचार। स्पेनिस ला लिगा च्याम्पियन रियल मड्रिडले यो सिजन सकिए लगतै केही खेलाडीहरूलाई क्लबबाट बाहिर पठाउने तयारी गरेको छ। 180 मिलियन युरो रकम उठाउन
का लागि रियलले यति धेरै खेलाडीलाई क्लबबाट बाहिर पठाउने तयारी गरेको हो। यसका लागि रियलले अपरेसन एक्जिट नै सुरु गरेको छ। पहिलो प्राथमिकता अरू क्लबमा लोनमा रहेका खेलाडी र क्लबमा रिजर्भमा बसिरहेका खेलाडीहरूलाई बिक्री गर्ने सोच बनाएको छ। कोरोनाका कारण आर्थिक रूपमा समस्या भएको रियल अब क्लबलाई रिमोडलमा अगाडि बढाउने योजनामा भएको समेत बताउँछ। रियलले च्याम्पियन्स लिग नसकिँदासम्म भने यो कदम चालिहाल्ने अवस्था भने नभएको जनाएको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पछिल्ला दिनमा दैनिक 100 जना भन्दा धेरैमा कोरोना संक्रमण पुष्टि, निको हुनेको संख्या 70%, 45 जनाको मृत्यु। लकडाउन अन्त्य भएसँगै जोखिम बढेको भन्दै सर्वसाधारणमा त्रास। कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या भएको 2 वर्ष पुरा। अपराधी पत्ता लगाउन प्रहरी असफल। पीडित परिवारको बिलौना कसैले सुनेन। कोरोना संक्रमणको जोखिमका कारण नागपञ्चमीका दिन नागपोखरी तथा कुण्डहरू सुनसान। सामाजिक दूरीको व्यवस्था गर्दै रातो मचिन्द्रनाथको रथारोहणमा भने हजारौंको सहभागिता। केपी ओलीमाथि प्रचण्डले गम्भीर आरोप लगाएपछि नेकपाको विवाद झन्झुलियो। तल्लो तहका नेताहरू सामाजिक सञ्जालमै आरोप प्रत्यारोपमा निकास भेटिने संकेत अझै देखिएन। श्रीमतीको हत्या गर्ने सशस्त्रका पूर्व डीआईजी रञ्जन कोइरालाको सजाय घटाउने फैसला विरुद्ध सडक प्रदर्शन। उन्मुक्ति दिने फैसला विरुद्धको पुनरावलोकनमा भोलि सुनवाई हुने। अमेरिका र चीनबीचको विवाद थप चुलिँदै अमेरिकाले चीनिया वाणिज्य दूतावास बन्द गर्न आदेश दिएको 72 घण्टाभित्र चीनले पनि दियो अमेरिकी वाणिज्य दूतावास बन्द गर्ने आदेश। र स्पेनिस क्लब रियल मैड्रिडले चालु सिजन सकिए लगतै केही खेलाडीलाई क्लबबाट निकाल्ने, आर्थिक संकटबाट जोगाउने 180 मिलियन युरो रकम उठाउने रणनीति। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।